यति बेला नायक पल शाहलाई देखेर फ्यानहरू बेहोस भएको खबर सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। कतिले झुटो भनेका छन् त कतिले साँचो। वास्तविक कुरा बुझ्दा चाहिँ फ्यानहरू बेहोस भएको बुझिएको छ र बेहोस चाहिँ पल शाहलाई देखेर नभई भिडमा च्यापिएर अक्सिजनको अभावले भएको बुझ्न आएको छ। मङ्गलबार लम्की सांस्कृतिक महोत्सवमा सचिव युवराज न्यौपानेले मिडियामा कुरा गर्दै पल शाहलाई देखेर बेहोस भएको खबर झुटो रहेको बताएका छन्। उनका भनाइ अनुसार पल शाह स्टेजमा पुग्दा भिड अनियन्त्रित भई च्यापिएर लडेर बेहोस भएका थिए। त्यसै क्रममा महोत्सव व्यवस्थापन टिमले बेहोस भएका युवतीलाई एम्बुलेन्स बोलाएर अस्पताल लगेर होसमा आएपछि सकुशल घर पठाएको बताइएको छ। पल शाहलाई देखेर युवतीहरू बेहोस भएको कुरा झुटो र अफवा रहेको समेत न्यौपानेले बताएका छन्। नायक पल शाहलाई लम्की महोत्सवमा हेर्न आउने दर्शकहरूको एकदमै धेरै चाप रहेको थियो र उक्त महोत्सवको भिडियोहरू पनि सामाजिक सञ्जालमा यतिखेर एकदमै धेरै भाइरल भइरहेका छन्।